फाइनली मैले चाहिँ रिङ लाइट किनिसकेको छु। मेरो चाहिँ एकदम इच्छा थियो मेरो रिङ लाइट किन्ने एन्ड मैले आज रिङ लाइट किने ल्याइसकेको छु। एन्ड हियर यु क्यान सी रिङ लाइट यहाँनिर छ एन्ड यसको स्ट्यान्ड यहाँनिर छ। एन्ड यसको मलाई प्राइजिङ चाहिँ कति पर्यो भन्नुपर्दा फेरि 2100 रुपिस। सो यो चाहिँ अराउन्ड 2500 भन्दै थियो, तर मैले डिस्काउन्ट मागेर बल्ल बल्ल घटाउनु लाएर 2100सम्म लिएको। एन्ड आजको भिडियोमा चाहिँ म यसकै तपाईँलाई अनबक्सिङ प्लस यसको रिभ्यू दुइटै दिने गरेको छु। सो भिडियो सुरुदेखि लास्टसम्म मेरो भिडियो एकदम इन्ट्रेस्टिङ छ एन्ड लेट्स गेट स्टार्टेड। एन्ड अब चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु एन्ड यो सिल रहेछ जस्ट मेट आई विल ब्रिङ समथिङ टु कट इट। एन्ड मैले केही नभएर स्केलले भेटेको छु एन्ड काट्नु मलाई ओ माई गॉड। बेसिकली मैं चाहिँ अलिकति भन्नुपर्दा किन्न मन थियो रिङ लाइट। अब चाहिँ त अर्काको देखेर भए पनि उपर चाहिँ त इन्ट्रेस्ट लागेको थियो अनि मैले किन्नु मन थियो। यो चाहिँ मोबाइल क्लिप रहेछ एउटा, साइडमा राखौँ। एन्ड यो रिङ लाइट होल्डर एन्ड सक्छ। अर्को भनेको यहाँनिर एउटा सानो के छ, एन्ड अर्को भनेको यो मोबाइल स्ट्यान्ड। यो यस्तो एङ्गलमा भाँगिन्छ मोबाइल अड्याउने। एन्ड मेन चिज रिङ लाइट। ओ माई गड, यो चाहिँ बेसिकली हेड साइज भन्दा ठुलो छ। सो यस्तरी छिराउँदा नै हुन्छ। बस म टिकटक चाहिँ बनाउँदा सो त्यस्तो बनाउँदिनँ भिडियो। एन्ड रिङ लाइट चाहिँ राम्रो छ, क्वालिटी कुनै ड्यामेज प्रोडक्ट थिएन एन्ड त्यस्तो खासै स्पेसिफिकेसन छैन, ब्रान्डिङ पनि छैन। रिङ लाइट म त भनेको छु बस यो मेड इन चाइना हो, मेड इन चाइना, मेड इन चाइना। एन्ड साइडमा राखिदिउँ। यहाँ चाहिँ यो चाहिँ रिङ लाइट रहेको छ एन्ड हिँड्छ हुन्छ। एन्ड अब यसको स्ट्यान्ड खोल्नु, स्ट्यान्डको पनि यहाँनिर एउटा सिल रहेको छ, यो पनि काटौँ। एन्ड काफी ठुलो स्ट्यान्ड छ, 7 सेन्टिमिटरको होला लगभग, 7 फुट भने चाहिँ म अराउन्ड 7.5 भन्नु। एन्ड यहाँ रहेको छ स्ट्यान्ड। तर क्विकली म यसको सेटअप गरेर देखाउँछु। एन्ड पहिला चाहिँ म यो ट्राइपडबाट सुट गर्थेँ एन्ड यु क्यान सी यो चाहिँ बेसिकली अराउन्ड मैले 900 रुपिसमा किनेको थिएँ। या 1 वर्ष चाहिँ भयो किनेको एन्ड एकदमै राम्रो थियो प्राइस अनुसार। एन्ड सुरुमा आएको थियो प्रोडक्ट एन्ड मैले किनेको थिएँ। एन्ड यसको चाहिँ यो अलिकति लुलो हुन्छ यो फोन, प्राइस अनुसारको प्रोडक्ट त ठिकै हो, तर यो चाहिँ अलिकति यहाँ प्लास्टिक पनि भएको छ, प्लास्टिक मेटेरियल दिएर हुन्छ र प्लास्टिक अलिक उयो भएको थियो। एन्ड अहिले चाहिँ मैले यो रिङ लाइटबाट सुट गरेको छु। हेर्न सक्नुहुन्छ डिफ्रेन्स कतिको आइरहेछ, यु क्यान सी। एन्ड यसको मोडहरू पनि चेन्ज गर्न मिल्छ तपाईँहरूले। एन्ड रिमोट पर छ, त्यही पनि म कट गर्दै देखाइदिन्छु तपाईँलाई। एन्ड यो चाहिँ पुरै डिप येल्लो हाल्ने रहेछ कलर। एन्ड यो चाहिँ वार्म लाइट हो। एन्ड अब तपाईँलाई म वाइट लाइट बनाएर देखाउँछु। एन्ड यो चाहिँ वाइट लाइट हो एन्ड यु क्यान सी पुरै फेस सेतो देखिन्छ। एन्ड यो चाहिँ सफ्ट लाइट हो एन्ड यु क्यान सी हल्का येल्लो टिस, मतलब वाइटमा हल्का येल्लो थपेको हुन्छ त्यस्तो खालको कलर छ। एन्ड यो चाहिँ अलिक ठिक्क लाग्यो मलाई। एन्ड भिडियो सुटिङ गर्न सजिलो हुन्छ भन्ने ट्राइपड प्लस
रिङ लाइट सँगै लाइट भएको किनेको पहिला चाहिँ म यो लाइटबाट सुट गर्थेँ एन्ड यो चाहिँ स्टडी ल्याम्प हो एन्ड ठिकै थियो काम चलिरहेको थियो तर बेसिकली यो ट्राइपडले धोका दिएको थियो एन्ड भाँचिसकेको थियो त्यही भएर मैले स्ट्यान्ड प्लस लाइट भएको दुईवटा प्रडक्ट किनेको सजिलो हुन्छ भनेर एन्ड प्राइस अनुसार प्रोडक्ट एकदम राम्रो छ लाइट क्वालिटी पनि एकदम राम्रो छ एन्ड डिफ्रेन्स राम्रो छ प्रोडक्ट अनुसार प्राइसिङ ठिकै हो 2100 लाइट प्लस ट्राइपडलाई नै पर्छ यो फेरि बेटर क्वालिटीको ट्राइपड छ तपाईँले बेसिकली पुरै स्टिलको छ एन्ड स्लाइटली पोइन्टमा चाहिँ प्लास्टिक छ सो तर योभन्दा चाहिँ युज बेटर छ है यो 900 को प्लस यो ट्राइपड त कमसेकम पनि 1200-1500 को ट्राइपडै छ एन्ड लाइट परो 600-700 ठिकै हो प्राइस अनुसार चाहिँ प्रोडक्ट मलाई राम्रो लाग्यो एन्ड इफ यु वान्ट टु बाई यु क्यान अल्सो बाई फ्रम एनीवेयर यु क्यान बेसिकली यो कुनै ब्रान्डको छैन सो रिङ लाइट भनेको त लेखेको छ एन्ड तपाईँ सिम्पली फोटो हेर्न सक्नुहुन्छ एन्ड तपाईँले गएर खोज्न सक्नुहुन्छ यता किन्न साध्यै हुन्छ भने यही किन्दा पनि हुन्छ अरू पनि किन्दा हुन्छ अनि यो साइजमा एभाइलेबल हुन्छ त्यही अनुसारको प्राइसिङ हुन्छ सो आजको भिडियोमा चाहिँ यति थियो अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला एन्ड च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्नु सो द्याट यस्तो नयाँ भिडियो च्यानल आइरहन्छ एन्ड यु क्यान सी न्यू भिडियोज इन माई च्यानल एभ्री 2 or 3 days बिकज अहिले चाहिँ मेरो कलेज लाग्दैछ सो अलिकति भ्याउँदिनँ म एडिट गर्न भिडियोहरू एन्ड त्यस्तै हो त्यही भएर अलिकति ग्याप हुँदै हुँदै आइरहेको छ भिडियोहरू यु नो यु क्यान अन्डरस्ट्यान्ड द्याट एन्ड गुड बाई गाइज